नवोदय मण्डलीद्वारा सञ्चालित यस साप्ताहिक सङ्गतिमा जोडिनुभएका सम्पूर्ण जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। साथै स्वागत गर्न चाहन्छु। आउनुहोस्, सधैँ जसो केही कोरसहरू गाउँदै आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। सुरुमा हामी कोरस नम्बर 41लाई गाउनेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा बन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो। खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो। धेरै धेरै धन्यवाद। हामीले यस कोरसलाई असल प्रकारले गाएका छौँ। हामी त्यसै गरिकन कोरस नम्बर 134लाई पनि गाउनेछौँ। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटीली आउँदछु तपाईँको त्यो चोकभित्र, धन्यवादको भेटीली आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रिस्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रिस्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासनखि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासनखि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामीले कोरसलाई असल प्रकारले गाएका छौँ। आउनुहोस्, अब यस सङ्गतिलाई हामी प्रभुको चरणमा राख्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि सुरुको प्रार्थना म आफै गर्नेछु। प्रभु, म तपाईँलाई यस समय धन्यवाद चढाउँदछु। हामीलाई यसरी फेरि पनि तपाईँले हामीलाई यो मौका दिनुभएको छ। यस प्रविधिद्वारा तपाईँले हामी सबैलाई जोड्नु भएको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको यस सङ्गतिलाई सुरु अन्त तपाईँकै हातमा म समर्पण गर्न चाहन्छु। सञ्चालन गर्ने मसँग तपाईँ हुनुहोस्। हामी जतिजना विश्वासी भेला भएका छौँ, हामी सबैजनासँग तपाईँ हुनुहोस् अनि हामीले जे गर्छौँ सबै कुराबाट तपाईँको महिमा भएको होस्। धन्यवाद येशू प्रभुको उच्च अनि पवित्र नाममा चढाउँदछु। आमेन। आउनुहोस्, अब हामी केही भजन गीतहरूलाई गाउनेछौँ।
सुरुमा हामी 237 नम्बरको भजनलाई गाउनेछौँ। साथी सत्यको बाणी यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती, कोहीले पापीलाई मुक्ति दान दिन मरे, यो तिमी बुझलो। माया र मोह बाँचुन्जेलसम्म संसारमा 2 दिनको, धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझलो। हो धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझलो। काँडामा मुकुट काँडाको लाई झुन्डिए क्रुसैमा, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलो। लौ सुन साथी सत्यको बानी यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती, कोहीले चिनेन, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलो। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा, पापको पशुमा डुबेको मान्छे एउटै छ किनारा। हो पापको पशुमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छ है ख्रीष्ट प्रभुमा, विश्वास गरी हे मेरा साथी जीवन ल्याऊ उनैमा। लौ सुन साथी सत्यको बानी यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती, कोहीले चिनेन, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलो। धेरै धेरै धन्यवाद। हामीले यस भजनलाई एकदम असल प्रकारले गाएका छौँ। अब हामी ढिलो नगरिकन 95 नम्बरको भजनलाई पनि हामी गाउनेछौँ। हिजोको दिन बिति गयो, भोलि कहिले नआउला, आजको दिन जो
गर्छु प्रभुको प्रशंसा अनुग्रह ईश्वरको नदी जे बगिरहेको अनुग्रह ईश्वरको नदी जे बगिरहेको मेरो निम्ति प्रशस्त अनन्तसम्म पुग्नेछ मेरो निम्ति प्रशस्त अनन्तसम्म पुग्नेछ हिजोको दिन बिति गयो भोलि कहिले नआउला आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा गर्छु प्रभुको प्रशंसा प्रेमको धारा येशूको सितैमा बहिरहेको प्रेमको धारा येशूको सितैमा झरिरहेको हर दिन हर रात थाहा गर्छु मुटुभरि प्रेम चढाउँछु हर दिन हर रात थाहा गर्छु मुटुभरि प्रेम चढाउँछु हिजोको दिन बिति गयो भोलि कहिले नआउला आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा गर्छु प्रभुको प्रशंसा कोमल कृपा हजुरको झरनासरी बर्सेको कोमल कृपा हजुरको झरनासरी बर्सेको बुझिपूर्ण हृदयले तहदेखि प्यार गर्दछु बुझिपूर्ण हृदयले तहदेखि प्यार गर्दछु हिजोको दिन बिति गयो भोलि कहिले नआउला आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा गर्छु प्रभुको प्रशंसा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। हामीले कोरस अनि भजन असल प्रकारले गाएका छौँ। आउनुहोस् अब यस सङ्गतिको मुख्य भागमा हामी प्रवेश गर्दैछौँ। एउटा मुख्य भाग जो स्तुति प्रशंसा हो अनि त्यो स्तुति प्रशंसामा अगुवाई गरिदिनु हुनको लागि नवोदय सङ्गीत झुन्डलाई म यो समय दिन चाहन्छु। सबजना प्रश्नमा जयमसी भन्न चाहन्छु अनि हामी स्तुति प्रशंसा आराधनाको समयमा आइपुगिसकेका छौँ। हामी परमेश्वरलाई जय जयकार प्रशंसा गरौँ, उहाँलाई महिमा चढाउँ। किन भन्दाखेरि वचनमा लेखिएको छ कि मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ है। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरलाई उचालौँ अनि त्यसपछि जुन चाहिँ वचनद्वारा हामीहरूलाई जीवित बनाउनु हुने अनि त्यसपछि हामीहरूलाई साहस दिनुहुने, उत्साह दिनुहुने, खुसी बनाउने हुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामी जय जयकार अनि प्रशंसा गर्दै उहाँलाई हामी जय जयकार उहाँको नाउँको आराधना गरौँ। ईश्वरको राज पहिले खोजी गर भन्ने कोरस गाउँदै हामी उहाँलाई जय जयकार अनि प्रशंसा अनि आराधना गर्नेछौँ।
ईश्वरको राज पहिलेको जिगरौँ उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ हालेलु हालेलुया हालेलुया परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ उहाँको राज्यलाई पहिला खोजी गरौँ उहाँको नाउँको प्रशंसा अनि जय जयकार गरौँ किनभने वचनमा लेखिएको छ रोटीले मात्र होइन मानिस तर परमेश्वरको वचनद्वारा जीवित भएका छन् अनि त्यसपछि बाँचेका छन् भनेको छ ओ पवित्र आत्मा परमेश्वर तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु जुन चाहिँ वचन तपाईँले हामीलाई दिनुभयो परमेश्वर जुन चाहिँ वचनद्वारा हामी बाँचिरहेका छौँ पवित्र आत्मा यसको लागि तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु परमेश्वर हालेलुया तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर ओ यस लर्ड हालेलुया तपाईँको नाउँको प्रशंसा होस् परमेश्वर तपाईँको नाउँको महिमा होस् तपाईँको नाउँलाई जय जयकार अनि प्रशंसा गर्दछु तपाईँलाई धन्यको भन्दछु पवित्र आत्मा हालेलुया हालेलुया जीवित येशू हालेलुया यसैले गर्छौँ प्रशंसा साँच्चै नै पवित्र आत्मा परमेश्वर तपाईँको नाउँको प्रशंसा गर्दछु तपाईँलाई धन्यको भन्दछु परमेश्वर किनभने तपाईँले हामीलाई उत्तम सृष्टि बनाउनु भएको छ तपाईँको महिमा गर्नको लागि तपाईँको आराधना गर्नको लागि तपाईँको जय जयकार अनि प्रशंसा गर्नको लागि यस लर्ड
सृष्टिमा सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बहाएर हामीलाई बचाउनुभयो हामीलाई बचाउनु आउनुहोस् हामी परमेश्वरलाई भनेछौँ धन्यवाद यस लोर्ड धन्यवाद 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 यसलाई धन्यवाद धन्यवाद ओ यस लोर्ड धन्यवाद धन्यवाद यसलाई धन्यवाद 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 यस लोर्ड धन्यवाद धन्यवाद हालेलुया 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 ओ यस लोर्ड हालेलुया हालेलुया ओ धन्यवाद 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 साँच्चै नै पवित्र आत्मा परमेश्वर तपाईँ धन्यको पवित्र आत्मा परमेश्वर हुन्छ जसले उत्तमभन्दा उत्तम रूपमा हामीलाई सृष्टि गर्नुभयो अनि तपाईँको एउटा आफ्नै छोरो पठाइकन हामी प्रत्येकलाई तपाईँको सन्तान हुने अधिकार दिनुभयो तपाईँको नाउँको जय जयकार नि प्रशंसा अनि महिमा होस् परमेश्वर सदा सर्वदा सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा आमेन नवदे सङ्गीत झुन्डालाई एकदमै धेरै धेरै धन्यवाद हामीलाई असल प्रकारले स्तुति प्रशंसामा अगुवाई गरिदिनु भयो आउनुहोस् अब हामी ढिलो नगरिकन मण्डलीको साप्ताहिक गतिविधि अनि सूचनाहरू सुन्नेछौँ अनि यो समय लिदिनु हुनको निम्ति नवदे मण्डलीका डिकन तथा सचिव दीपक घिमिरे दाजुलाई म यो समय दिन चाहन्छु यहाँहरू सबैलाई जय मसी आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु विश्वका विभिन्न देशहरूबाट र नेपालका विभिन्न ठाउँहरूबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नवोदय मण्डलीको डिकन दीपक घिमिरेको तर्फबाट आजको यस अनलाइन सेवामा हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु ध्यानसँग सुनिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु दशांश भेटी जो सङ्कलन गरेर राख्नुभएको छ आफ्नो सम्बन्धित अगुवाहरूलाई बुझाइदिनु हुन म सदा जस्तै आज पनि विनम्र अनुरोध गर्न चाहन्छु बाल सङ्गति प्रत्येक शनिबार बिहान 9:30 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ हजुरहरूले आफ्नो नानीहरूलाई विशेष गरिकन बाल सङ्गतिमा सहभागी गराइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ हजुरहरू जो जति जवान हुनुहुन्छ यो जवान सङ्गतिमा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु दिदीबहिनी सङ्गति आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म सञ्चालन भइराखेको छ
हजुरहरू आमा दिदीबहिनीहरू यो सेवामा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका हाम्रो मण्डली अनि शाखा मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि सदा जस्तै निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो समयमा डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई र हजुरको नजिक हुनुभएका अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म सदा जस्तै आज पनि हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। मण्डली भवन निर्माण कार्य भइराखेको छ। सुरक्षित तरिकाले समयमा सम्पन्न भएको होस् भनेर मण्डली परिवारले प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यहाँ काम गर्दाखेरि कुनै पनि जोखिम खतराहरू हुनबाट र कुनै पनि समस्या आउनहरूबाट परमेश्वरले हामीलाई सुरक्षित राख्नुभएको होस् भनेर प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। शाखा मण्डलीहरूमा वचन र प्रभुभोजको सेवाको लागि जानुहुने वक्ताहरू यस प्रकार हुनुहुन्छ। नवोदय दर्शन मण्डली टेकुमा पास्टर तेजबहादुर जिरेल ज्यू र एमन थापाज्यू जानुभएको छ। नवोदय जागृति मण्डली खरेमा पास्टर हिमाल थापा ज्यू र श्री जोसेफ प्रधानज्यू जानुभएको छ। नवोदय ज्योति मण्डली बाँसबारीमा एल्डर सुरेश साकेज्यू जानुभएको छ। नवोदय दर्शन लेले मण्डली लेलेमा पास्टर चन्द्रमान नेपालीज्यू जानुभएको छ। नवोदय कलवरी मण्डली धादिङमा एल्डर पत्रु सदाशङ्करज्यू र एल्डर प्रेम कुमार छेत्रीज्यू जानुभएको छ। यसपालि यो समयमा हामीले प्रभुभोज पनि सञ्चालन गर्ने निर्णय गरिकन हामी अगुवाहरू अहिले मैले जति पनि नाम भने उहाँहरू वचनको सेवा र प्रभुभोजको सेवाको लागि जानुभएको छ। उहाँहरूको यात्राको लागि र जाँदा आउँदाको सुरक्षाको लागि प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाबु विजय रिजाल आज 11 बजेको फ्लाइटबाट बेलायततर्फ जाँदै हुनुहुन्छ। बाबुको यात्राको लागि र त्यहाँ बस्दा रहँदा आफ्नो सबै कुराहरूको लागि प्रार्थना गरिदिनु हुन म मण्डली परिवारलाई विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरिकन भोलिको यात्राको लागि मण्डलीमा प्रार्थनाको अनुरोध गर्नुभएको छ। मण्डली परिवारले सुरक्षित यात्राको लागि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हजुरहरूको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन म सदा जस्तै आज पनि अनुरोध गर्न चाहन्छु। र केही समस्या भएमा हामीलाई तुरुन्त सम्पर्क गर्नुहोला भन्दै आजको सूचना यति नै छ। बाँकी केही छुटेमा सञ्चालकले अनि वक्ताले हजुरहरूको बिचमा राख्नुहुनेछ। हस् त आजको सूचनाबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। दीपक घिमिरे ज्यूलाई एकदमै धेरै धेरै धन्यवाद। हामीलाई सूचना सुनाउनु भएको छ उहाँले। आउनुहोस् अब हामी भेटी अनि दशंश उठाउनेछौँ अनि भेटी दशंशको लागि हामी 174 नम्बरको कोरसलाई यसघडी गाउनेछौँ। प्रभुजी तिमीलाई के चढा यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा स्तुतिले मबाट सर्वदा। तिम्रो प्रेम देखो जो ममा प्रकट हो म
हामीले हाम्रो घरबाट हामीले भेटीहरू उठाइसकेका छौँ। आउनुहोस् अब भेटी दशंश अनि वचनको लागि प्रार्थना हामी गर्नेछौँ। अनि यो प्रार्थना गरिदिनु हुनको लागि म अविनाश श्रेष्ठ दाजुलाई अनुरोध गर्न चाहन्छु। तपाईँ सबैजनालाई जय मसीह। आउनुहोस् हामी भेटी तथा वचनको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई हामी धेरै धन्यवाद दिँदछौँ। परमेश्वर अहिलेसम्मको सबै सेवाकारमा तपाईँले हामीलाई सहायता मद्दत गरिदिनु भएको छ। परमेश्वर पिता, जुन चाहिँ भेटी उठेको छ परमेश्वर, त्यो उठेको भेटीमा तपाईँले आशिष दिनुहोस्। जो व्यक्तिहरूले हालेका छन्, उठाएका छन्, उनीहरू सबैजनाले तपाईँले मद्दत गरिदिनुहोस्, सुरक्षित राखिदिनुहोस्। उनीहरूको घर परिवारमा तपाईँले सहायता मद्दत गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि जे जति भेटीहरू उठेका छन् परमेश्वर, ती सबै कुरोहरू तपाईँको सेवकाईको निम्ति, तपाईँको राज्य विस्तारको निम्ति प्रयोग हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। परमेश्वर, अब हामी वचनको भागमा गएका छौँ। परमेश्वर पिता, त्यो वचन ल्याउने वक्तालाई तपाईँले सहायता मद्दत गरिदिनुहोस्। उहाँले जे जति कुरोहरू बोल्नुहुन्छ परमेश्वर, ती सबै कुरोहरू हाम्रो जीवनमा लागु हुन सकेको होस्। त्यो कुरोले, ती वचनले हामीले के गर्नुपर्छ भन्ने कुरोहरू हामीलाई दर्शाउन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। वचनको भागमा तपाईँले सहायता मद्दत गरिदिनुहोस् र हामीलाई तपाईँले अझै सहायता मद्दत गरिकन अगाडि बढाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। यसो बिन्ती प्रार्थना माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अविनाश श्रेष्ठ दाजुलाई धेरै धेरै धन्यवाद। आउनुहोस् अब हामी वचनको भागमा प्रवेश गर्नेछौँ। अनि वचनको भाग लिदिनु हुनुको निम्ति नवोदय मण्डलीका आदरणीय पास्टर इल्या प्रधानज्यूलाई म यो समय दिन चाहन्छु। अनि वचन पछाडि धन्यवाद, समापन अनि आशीर्वादको प्रार्थना गरिदिनु हुनुको लागि पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैबाट म बिदा हुन चाहन्छु। जय मसीह। यहाँहरू सबैलाई जय मसीह। फेरि पनि अलिक लामो समयपछि फेरि तपाईँको बिचमा अनलाइन सर्भिसद्वारा आएको छु परमेश्वरको वचन आशिष बाँड्नलाई। र यसरी आजको वचन बाँड्नुभन्दा अगाडि म गएको समयमा यही खण्डबाट बाँडेको कुराहरूबाट, अर्थात् पहिलो पत्रुसको खण्डबाट बाँडेको कुराहरूबाट म तपाईँहरूलाई बताउन चाहन्छु। कतिजनालाई सम्झना छ, कतिजनालाई छैन। तर पनि गएको खण्डमा मैले पहिलो पत्रुस 5 अध्यायको 7देखि 9सम्म भएका कति कुराहरू तपाईँहरूसँग बाँडचुँड गरिरहेको थिएँ। अनि यस विषयमा विशेष गरिकन चिन्ताको विषयमा हामीहरू एकदम चिन्तित थियौँ। अनि अहिले पनि चिन्तित नै छौँ, भाइरस हटेको छैन। अनि त्यस बेला एकदम माझ मान्छेलाई पुरो डर, त्रास, अप्ठ्यारो, के गर्ने कसो गर्ने भएको वखतमा मैले चिन्ताको बारेमा तपाईँहरूसँग बाँडचुँड गरिरहेको थिएँ। कसरी परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको चिन्ता ममाथि राखिदेऊ। अर्थात् उहाँले भन्नुहुन्छ तिमीहरूको सारा फिक्री चिन्ताहरू ममाथि राखिदेऊ। अनि परमेश्वरमाथि जब हामी आफ्नो चिन्ता फिक्री राख्छौँ अनि परमेश्वरले त्यसलाई अर्थात् परमेश्वर आफै नै त्यसको बारेमा बोल्नुहुन्छ, अर्थात् त्यसको बारेमा काम गर्नुहुन्छ। यसरी नै परमेश्वरको वचनको बारेमा शैतानले ल्याउने अनेक प्रकारको युक्ति योजना कस्तो प्रकारले काम गर्छ अनि बाधा अप्ठ्याराका कुराहरूको बारेमा मैले तपाईँहरूसँग भन्दै थिएँ। अनि अन्तमा यीशुबाट उद्धार छुटकाराको बारेमा तपाईँहरूसँग मैले बाँडचुँड गर्दै गरिरहेको थिएँ। आज तपाईँहरूसँग फेरि पनि यही पहिलो पत्रुस 5 अध्यायकै केही खण्डबाट तपाईँहरूसँग बाँडचुँड गर्न चाहन्छु। त्यो चाहिँ 10 र 11 पद, 5 अध्याय अर्थात् पहिलो पत्रुस 5 अध्यायको 10 र 11 पद। आउनुहोस् यो खण्डबाट आशिष बाँड्नु भन्दा अगाडि तपाईँहरूसँग प्रार्थना गर्नु मन लागेको छ। यस कारण हामी सबैजना प्रार्थना गरौँ, परमेश्वर आफै नै आफ्नो वचनबाट हामीसँग बोल्नु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चाहन्छौँ आजको यस अनलाइन सर्भिसको लागि र यस अनलाइन सर्भिसमा तपाईँको वचन, तपाईँले दिनुभएको आशिष बाँडचुँड गर्नलाई म यस्तो ऐक्यलाई तपाईँले उभ्याउनु भएको छ या ल्याउनु भएको छ। प्रभु, आजको वचनमा तपाईँ आफै भइदिनुहोस्, अभिषेक गरिदिनुहोस् र तपाईँ आफै बोलिदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। प्यार प्रभु, मेरो बल, बुद्धि, शक्ति, सिप कलाले होइन, तर तपाईँको उपस्थितिले, तपाईँको अभिषेकले र तपाईँको अगुवाईले मात्रै यो वचन अगाडि बढ्न सकेको होस् र हामी सबैजनालाई आशीर्वादले भरिदिनुहोस्। येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन।
यहाँ यसरी लेखेको छ 10 र 11 पद तपाईँको अगाडि म पढ्न चाहन्छु। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। परमेश्वरले यस वचनमा र यस वचनको पढाइ र सुनवाइमा आशीर्वाद दिउन्। यहाँनिर विशेष गरिकन हामी बाँडचुँड गर्न खोजेको कुरा चाहिँ यो छ कि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। 10 र 11 पदभित्र थुप्रै अरू कुराहरू पनि पाइन्छ। एकदमै धेरै कुराहरू हामी सिक्न सक्छौँ। तर यहाँ मैले 4वटा कुरा चाहिँ तपाईँहरूसँग बाँडचुँड गर्नु पर्यो भनेर मैले अध्ययन गरेर लिएर आएको छु। त्यो चाहिँ के भने उहाँले आफ्नो अनन्त महिमाको निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ। दोस्रो, हामीले कष्ट भोग्नुपर्छ, अवश्य नै कष्ट भोग्नुपर्छ भनेर लेखिएको छ। अनि तेस्रो चाहिँ अन्त समय स्थिर रहनेले आफू नयाँ भएको अनुभव गर्नेछ। अन्तसम्म स्थिर रहनेले आफू नयाँ भएको अनुभव गर्नेछ। यस्तै गरिकन चौथोमा हामीलाई शक्तिशाली बनाउनुहुन्छ। उहाँ परमेश्वरले तपाईँ र मलाई जसरी विश्वासमा अगाडि बढ्दै जान्छौँ उहाँले तपाईँ र मलाई शक्तिशाली बनाउँदै जानुहुन्छ। र सुरु गरौँ अब। अनुग्रहको परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। प्रिय, हामी मानिस जातिलाई उहाँको महिमाको निम्ति परमेश्वरले बोलाउनु भएको, वास्तवमा मानिसलाई सृष्टि गर्नुभएको कारण नै, मुख्य कारण नै उहाँको महिमाको निम्ति हो। तर परमेश्वरको आज्ञा उल्लङ्घन भएको कारणले गर्दाखेरि तपाईँ र म यसरी मृत्युको खाडलमा बसेर पापको दलदलमा डुबेर जिउनु परेको छ। तर परमेश्वरले तपाईँ र मलाई अति धेरै प्रेम गर्नुभएको कारणले गर्दा, माया गर्नुभएको कारणले गर्दा उहाँले फेरि पनि हामीलाई त्यस ठाउँबाट, पापको दलदलबाट, अनेक प्रकारका शैतानले ल्याउने युक्ति योजनाहरूबाट, मृत्युको मुखबाट, मृत्युको खाडलबाट निकालेर उहाँले अनन्तको लागि अर्थात् उहाँको अनन्त महिमाको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। यो ठुलो कुरा चाहिँ प्रिय, अलिकति सुन्दैमा, एकछिन बुझ्दैमा यो बुझ्नेवाला छैन। यो एकदमै गहिरो रहस्यको कुरा छ। तर यति मात्र हामीले याद गरौँ कि तपाईँ र मलाई, सारा मानिसहरूलाई परमेश्वरले उहाँको महिमाको लागि बोलाउनु भयो। अनन्त अनन्त अनन्तसम्म उहाँको महिमाको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो। म यो सुन्छु कहिलेकाहीँ कतिजनाले के सिकाउँछन् भने फल्नालाई त बोलाएकै छैन रहेछ, फलानालाई त चुनेकै होइन रहेछ, यस्ता कुराहरू छन्। मानिसहरूको विचारले कसैलाई बोलायो कसैलाई बोलाएन भन्ने विचार छ। तर हाम्रो परमेश्वर, तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर पक्षपाती हुनुहुन्न। कसैलाई काखा कसैलाई पाखा उहाँ त्यस्तो हुनुहुन्न। उहाँले सबलाई बोलाउनु भएको। फलाना चाहिँ आइज, फलाना चाहिँ नरकमा चाहिँ आए भनेर उहाँले कहिले पनि हामीमाथि त्यस्ता खालका व्यवहार गर्नुहुन्न। उहाँले सबैजनाको निम्ति ढोका खोलिदिनु भयो। कसरी यूहन्ना 3:16 सुरुमा चाहिँ यूहन्ना 3:16 हामी पढ्छौँ नि, हामीलाई कण्ठै थाहा छ है। त्यहाँनिर के भनेको छ? जतिले उहाँलाई विश्वास गरे, जतिले है, आदि उदि यति उति होइन, त्यहाँ जतिले भनेपछि उहाँले सबैलाई आह्वान गर्नुभयो, उहाँले सबैलाई निमन्त्रणा गर्नुभयो, उहाँले सबैलाई बोलाउनु भयो, आओ। तर बोलाउँदाखेरि जतिजनाले उहाँको बोलावट अर्थात् बोलाएको कुरालाई हो मलाई बोलाउनु भयो भनेर परमेश्वरमा विश्वास गर्छ प्रिय,
परमेश्वरमा परमेश्वरको आज्ञा पालन गरेर ऊ जिउन थाल्छ, हिँड्न थाल्छ। अनि परमेश्वरको वचनले भन्दछ परमेश्वरको महिमा त्यो व्यक्तिले गर्नेछ, परमेश्वरको महिमा त्यो व्यक्तिले गर्नेछ। यसकारण प्रिय, परमेश्वर पक्षपाती हुनुहुन्न, उहाँले सबैलाई बोलाउनु भयो, सबैलाई बोलाउनु भयो। उहाँको अनुग्रहमा, उहाँको कृपामा, उहाँको दयामा, उहाँको सबैभन्दा ठुलो प्रेममा तपाईँ र मलाई बोलाउनु भयो। के को लागि? अनन्त अनन्त अनन्तसम्म उहाँको महिमा गर्नलाई। प्रिय, तपाईँहरू म भाग्यमानी छु, मानिस जाति भाग्यमानी छ, किनकि परमेश्वरले तपाईँ र मलाई त्याग्नु भएन। हामीले त्याग्यौँ, हामी मानिस जातिले परमेश्वरलाई त्याग्यौँ, बिर्सिदियौँ, तर परमेश्वरले हामीलाई त्याग्नु भएन, परमेश्वरले तपाईँ र मलाई बिर्सिनु भएन। उहाँले आफ्नो प्रेममा अँगाल्नु भयो अनि तपाईँ र मलाई बोलाउनु। दोस्रो कुरो, उहाँको बोलावटमा, अर्थात् उहाँले जब तपाईँ र मलाई बोलाउनुहुन्छ, बोलाउँदाखेरि अर्थात् हामी जब उहाँको कुरा सुनेर स्वीकार गरेर उहाँमाथि विश्वास गर्छौँ, हामीहरू परमेश्वरको राज्यमा अनन्त अनन्तको महिमाको निम्ति हिँड्न थाल्छौँ। कुरा बुझ्नुभयो? हाम्रो यात्रा सुरु भयो, अनन्तको यात्रा सुरु भयो। हाम्रो जीवनबाट परमेश्वरको महिमा गर्ने कामको यात्रा सुरु भयो। तर यो यात्रामा परमेश्वरको वचनले भन्दछ दुःख छ, कष्ट छ, दुःख छ, कष्ट छ, अप्ठ्यारो छ। उहाँले तेरो खुट्टा चिप्लिन दिनुहुन्न भनेर परमेश्वरको वचनमा लेखेको छ नि। यसको मतलब हामी हिँड्नु पर्ने बाटो चिप्लो रहेछ, डरलाग्दो रहेछ, लड्न सक्ने रहेछ। तर परमेश्वरले उहाँको प्रेममा तपाईँ र मलाई डोर्याउनुहुन्छ। दुःख, कष्ट, अप्ठ्यारो, आपद, विपद हरेक अवस्थामा परमेश्वरले तपाईँ र मलाई डोर्याउनुहुन्छ। दुःख छ त्यहाँ, कष्ट छ त्यहाँ, अप्ठ्यारो स्थितिहरू छ, किनभने यीशु ख्रीष्ट आफैले त्यो दुःख कष्टको बाटो भएर जानुभयो, अन्तमा उहाँ विजय हुनुभयो। आज त्यही कुरो तपाईँ र मेरो जीवनमा पनि लागु हुन्छ। जब जब हामी स्थिर बसेर विश्वासमा रहेर विश्वासमा दरिलो हुँदै अगाडि बढ्छौँ प्रियो, अनि तपाईँ र मेरो निम्ति बाटो अप्ठ्यारो छ, गाह्रो छ, तर जो जति जना त्यस बाटोबाट भएर हिँड्छ त्यो कष्ट, त्यो दुःख, त्यो अप्ठ्यारो स्थितिलाई बडा भनौँ एकदमै समस्याको बाटो भएर जानु परे तापनि जो जतिजना विश्वासमा स्थिर भएर त्यो बाटो हिँड्छ उसले अन्तमा विजय पाउँछ। ख्रीष्ट येशूले विजय पाउनुभयो अनि तपाईँ र मैले पनि विजय पाउँछौँ। उहाँ येशू तपाईँ र मसँग हुनुहुन्छ र तपाईँ र मलाई त्यो बाटो हिँड्दाखेरि त्यो दुःख, कष्ट, अवस्था, अप्ठ्यारा कुराहरूको समयमा विजय दिँदै अगाडि बढाउनुहुन्छ। यसकारण प्रिय, तपाईँ र मेरो जीवनमा कष्ट आउँछ, दुःख आउँछ, अप्ठ्यारो आउँछ। जब जब तपाईँ र म त्यो यात्रा सुरु गर्छौँ, यो यात्रामा हुन्छौँ परमेश्वरको महिमाको यात्रामा, अनि त्यहाँ दुःख छ, कष्ट छ प्रिय। तेस्रो कुरो, तर अन्तसम्म स्थिर रहनेले, परमेश्वरको वचनले भन्दछ यहाँनिर, तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले तिमीहरूलाई फेरि नयाँ पार्नु भनेको छ। हगि यहाँनिर के भनेको छ भने परमेश्वरले तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ। यो सबको बारेमा म तपाईँसँग बातचित गर्न चाहन्छु। अलिकति उदाहरणको लागि योसेफ, है, याकुबको छोराहरूमध्ये एकजना, 12 जना छोराहरू याकुबको, अनि एकजना छोरा उसको नाम योसेफ। योसेफको जीवनमा परमेश्वरको महिमा हुनुपर्ने, अर्थात् परमेश्वरले योसेफलाई आफ्नो सेवकाको लागि बोलाउनु भयो। याकुबको 12 जना छोराहरूलाई परमेश्वरले आफ्नो सेवकाको लागि बोलाउनु भएको।
याकुबलाई बोलाउनु भयो, याकुब बुवा इसाकलाई बोलाउनु भयो, इसाकको बुवा अब्राहमलाई बोलाउनु भयो परमेश्वरले, हगि। यसरी नै हामी युसुफको जीवन कहानीमा आउँछौँ। उत्पत्ति 37 अध्यायदेखि लिएर 50 अध्यायसम्म, अन्तिमसम्म, उत्पत्तिको पुस्तकको अन्तिमसम्म तपाईँले त्यहाँ युसुफको जीवन कहानी देख्न सक्नुहुन्छ। युसुफ हुर्कँदै बढ्दै गयो, आफ्नो बुवाको आज्ञा पालन गरेर बुवाले जता काममा लगाउनुहुन्छ त्यता लागिरहे। 12 जना अरू 11 जना छोराहरू पनि के अरे आफ्नो बुवाको आज्ञा पालन गरेर काममा लागिरहे। तर युसुफलाई चाहिँ याकुबले अलिकति बढी माया गर्थे है, किनकि 11 जनाभन्दा युसुफ अलिक अलग प्रकारको मान्छे थियो। त्यसको बारेमा लम्बा चौडा नभनौँ, तर जे होस् युसुफलाई चाहिँ याकुबले अलिकति अरू दाजुभाइहरूभन्दा अलिकति बढी माया गर्थे। अनि एक दिन याकुबले के अरे युसुफलाई भन्नुभयो, ल तिमीले आफ्नो दाइहरू भेडाको बगालमा हेरचाह गरिरहेको छ, भेडा खर्कमा, तिमीले यो खानपिनहरू लिएर जाऊ। अनि युसुफ खुसी भयो। युसुफले आफ्नो दाइहरूलाई खोज्दै जङ्गलमा खोज्दै गए। कहाँ पुगेको छ के छ, त्यति बेला अब अहिलेको जस्तो कम्युनिकेसनहरू केही पनि थिएन, मोबाइल हातमा थिएन होइन। त्यस बेला त अब बोलाउँदै कहाँ छ भन्दै बोलाउँदै दाइ भन्दै बोलाउँदै जानुपर्ने है। अनि अन्तमा ऊ पुग्यो, आफ्नो दाइहरू भएको ठाउँमा पुग्यो युसुफ। अनि बुवाले ल्याएको केही कुराहरू युसुफलाई के अरे युसुफले दाइहरूलाई दियो, जति कुराहरू बुवाले पठाउनु भएको थियो। तर दाइहरू चाहिँ युसुफसँग अलिक रिसाइरहेको थियो अनि मार्ने मद्दत पनि गरे। तर अन्तमा युसुफलाई मारेन, एउटा खाल्टोमा हाले, यिनीहरू जस्तो खाल्टोमा हाले। अनि त्यसपछि केही समयपछि मिश्र देशबाट या अरू ठाउँहरूबाट मिश्र देशतिर जान लागेका मानिसहरू, त्यहाँ व्यापारी मानिसहरू यात्राबाट आउँदै गरेको उनीहरूले देखे। अनि त्यही व्यापारी मानिसहरूको हातमा युसुफलाई उसको दाजुहरूले बिक्री गर्थे। दाइहरूले जब बिक्री गरे अनि युसुफ के भयो, युसुफ मिश्र देशमा पुगे। अनि त्यहाँनिर युसुफलाई बिक्री गर्यो, बेच्यो, एउटा कमाराको रूपमा, एउटा दासको रूपमा युसुफलाई बेच्यो। ऊ परमेश्वरको दास, सानो बाल्यकालदेखि नै है परमेश्वरमा विश्वास गर्ने, अहिले किशोर अवस्थामा पुगिसकेको छ। ऊ परमेश्वरमा एकदमै भक्ति साथ परमेश्वरलाई एकदम महिमा दिने व्यक्ति। तर उसको जीवनमा त्यो दुःख कष्टहरू आइपुग्यो, अप्ठ्यारो स्थितिहरू आइपुग्यो। अनि मिश्र देशमा पुगेर ऊ कमारा भएर, दास भएर आफ्नो जीवन बिताउनु पर्यो। जसै कमारा अनि दास भएर जीवन बिताइरहेको थिए, उसको जीवनमा बडा अप्ठ्यारो स्थिति आयो। ऊ सत्यलाई अँगालेको कारणले गर्दाखेरि उसलाई जेलखानामा हालियो। ऊ फेरि कैदी भयो। त्यहाँ कमारा दासको स्थितिबाट कैदी, झन् अप्ठ्यारो स्थिति है। ऊ कैदी भएर कैदी जीवन बिताउनु पर्ने भयो। अनि जसै कैदी जीवन बिताइरहेका थिए, त्यस बेला परमेश्वरले उसको जीवनमा काम गर्न थाल्यो। परिस्थितिलाई परमेश्वरले सम्हाल्न थाल्यो। त्यहाँका घटनाहरूलाई परमेश्वरले सम्हाल्न थाल्यो। अनि हामीलाई थाहा छ, तपाईँ पढ्दै जानुभयो भने युसुफको जीवन कहानी त्यहाँ हामी देख्छौँ। युसुफ त्यो जेलखाना, त्यो कैदीबाट पनि निस्कन पायो है। कैदी जीवनबाट पनि उसले छुटकारा पाए। अनि ऊ राजाका पुगे, राजदरबारमा ऊ पुगे। अनि उसले जब राजदरबारमा ऊ पुगे, राजाले उसलाई ठुलो जिम्मा दियो, अर्थात् राजाको दाहिने हातमै उसलाई बनायो। राजा मुनि एक स्टेप मुनि उसलाई बनायो अघि। अनि अब युसुफको जीवन त्यहाँ त के भनौँ, प्रधानमन्त्री भनौँ न होइन, प्रधानमन्त्रीको अवस्थामा ऊ पुग्यो। देशको शासन गर्ने एउटा ठुलो एकदमै माथिल्लो अहदाको शासकको रूपमा राजा मुनि रहेर उसले काम गर्न थाल्यो। अब युसुफको जीवन बिस्तारो प्रकारले त्यहाँनिर हामी देख्दछौँ उन्नति हुँदै गएको कुराहरू हामी देख्दछौँ। अब ऊ युसुफ कमारा
दास भएन, अब ऊ कैदी पनि भएन। अब ऊ के भयो त? ऊ त मिस्र देशको शासक भएर जिउन थाले। परमेश्वरको वचनले भन्दछ परमेश्वरले तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ। अनि यहाँ पनि यसरी नै लेखेको छ कि तिमीहरूलाई फेरि नयाँ पार्नु हुनेछ। कष्ट भोगिसकेपछि है आएको कष्टलाई स्वीकार गरेर त्यो कष्ट आफूमाथि कष्ट भए तापनि परमेश्वरमा के अरे जिउन एउटा भनौँ लागिरहेको कारणले गर्दाखेरि, परमेश्वरमा एउटा स्थिर विश्वासमा लागिरहेको कारणले गर्दाखेरि के भयो त? परमेश्वरले त्यो व्यक्तिलाई नयाँ बनाउनुहुन्छ। जसै हामी विश्वासमा अघि बढ्दै जान्छौँ दिनदिनै प्रिय हामी नयाँ हुँदै जान्छौँ, नयाँ हुँदै जान्छौँ, नयाँ हुँदै जान्छौँ। यीशुको जीवनमा पनि त्यही हो, तपाईँ र मेरो जीवनमा पनि त्यही हुन्छ। अब यीशु कमारा कमारी दास होइन, अब यीशु कैदी होइन, तर यीशु अब शासक। यहाँनिर उसलाई नाम पनि परिवर्तन गर्यो, शारीरिक नाम पनि त्यहाँको राजाले परिवर्तन गरिदियो उसको। अब उसले भिन्दै प्रकारको जीवनशैली जिउन थाल्यो, उसको घटनाक्रम उसको परिस्थिति नै भिन्न भयो, सबै कुरो नयाँ भयो त्यहाँनिर। प्रिय हो, तपाईँलाई थाहा छ परमेश्वरको वचन हुन्छ तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ। यहाँनिर लेखेको छ तिमीहरूलाई फेरि नयाँ पार्नु हुनेछ। तपाईँ र मलाई परमेश्वरले नयाँ पार्नुहुनेछ। के अरे प्रकाश 2 अध्यायको 17 पदमा म तपाईँलाई पढेर सुनाउन चाहन्छु। प्रकाश 2 अध्यायको 17 पदमा हेर्नुहोस् है, यहाँनिर के लेखेको छ भने यहाँनिर कसलाई? पर्गाममको मण्डलीलाई यसरी लेख्नुभयो परमेश्वरले। यहाँनिर लेखेको छ जसको कान 17 पद, जसको कान चाहिँ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन। प्रिय, नयाँ नाम अघि ऊ एकदमै नयाँ नाम पनि नयाँ, मान्छे नयाँ, परिस्थिति नयाँ, घटना नयाँ, सबै कुराहरू नयाँ भइहाल्दछ। अनि यहाँनिर भन्न खोजेको कुरा त्यही हो कि परमेश्वरले दुःख कष्ट अप्ठ्यारोमा पनि तिमीहरू विजय भयो, अप्ठ्यारोमा पनि तिमीहरू विश्वासमा लागिरह्यो भने तिमीले विजय पाउनेछौ। अनि त्यति मात्रै होइन, तिमीले नयाँ के भनौँ परिस्थिति, नयाँ जीवन भनौँ, नयाँ नाम भनौँ, नयाँ काम, नयाँ पद, सबै कुरो है त्यहाँ नयाँ। अनि यसरी लेखेको छ तिमीहरूलाई फेरि नयाँ पार्नु हुनेछ। तेस्रो नम्बरमा हामी जान्छौँ अन्तसम्म स्थिर रहनेले आफू नयाँ भएको अनुभव गर्नेछ भन्ने कुरो मैले भनिहालेँ। अब चौथोमा हामी जानेछौँ हामीलाई शक्तिशाली बनाउनु हुनेछ। परमेश्वरले जब हामी के अरे यसरी विश्वासमा अघि बढ्दै जानेछौँ, परमेश्वरको डर भयमा जीवन बिताउनेछौँ, परमेश्वरको आज्ञामा अगाडि बढ्दै जानेछौँ, थुप्रै कुराहरू छन् प्रिय। हामीहरू जब अगाडि बढ्दै जानेछौँ अनि परमेश्वरले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। यसुकै घटनाको बारेमा हामी भनौँ, जब यसु अगाडि बढ्दै गए परमेश्वरलाई उसले कहिले पनि त्यागेन है, परमेश्वरलाई उसले कहिले पनि त्यागेन, तर ऊ अघि बढ्दै गए अनि बढ्दै गए, विश्वासमा झन् बलियो हुँदै गए। अनि हामी देख्छौँ त्यहाँनिर परमेश्वरले उसलाई आशिष दिनुभयो। अनि परमेश्वरले उसलाई आशिष मात्र होइन, शक्तिशाली, संसारको निम्ति शक्तिशाली व्यक्ति पनि उहाँले बनाउनुभयो। किनकि अब त्यहाँनिर ईश्वरको आज्ञा बिना ईश्वरको आज्ञा बिना मिश्र देशमा कुनै काम, कुनै कुरा पनि त्यहाँ हुँदैन। अनि ऊ शक्तिशाली, त्यहाँको शक्तिशाली व्यक्ति भएको कुराहरू हामी देख्दछौँ। वरिपरि छरछिमेकी देशहरूको अगाडि पनि ऊ एकदमै बुद्धिजीवी शक्तिशाली व्यक्ति भए। किनकि त्यहाँनिर उसले फारोको एक स्टेप मुनि रहेर, फारोको दाहिने हात भएर एउटा फारोको मुनि एउटा एकदमै राम्रो असल शासक भएर
देशलाई उसले चलाइरहेको थियो अनि परमेश्वरले उसलाई त्यस देशमा अन्य जातिको देशमा परमेश्वरले शक्तिशाली व्यक्ति बनाउनु भयो। प्रिय तपाईँ र मेरो जीवनमा ठिक यस्तै प्रकारले परमेश्वरले काम गर्नुहुन्छ। अनि जसरी यहाँनिर देख्दछौँ हामीले परमेश्वरले स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। शक्तिशाली मात्रै होइन, तपाईँ र मेरो विश्वासमा अझ यो विश्वास होस्, अझ बलियोस् भनेर हाम्रो विश्वासमा परमेश्वरले स्थिर हामीलाई बनाउनुहुनेछ अनि हामीलाई शक्तिशाली बनाउनुहुनेछ, हामीलाई शक्ति दिनुहुनेछ। हामीहरू 1 कोरिन्थी 1:18 यसको बारेमा शक्तिशालीको बारेमा के भन्दछ हामी देख्नेछौँ। यहाँनिर लेखेको छ, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाको निम्ति मूर्खता हो, तर हामी उद्धार पाउनेहरूको निम्ति परमेश्वरको शक्ति हो। देख्नुभयो? किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुरै विफल तुल्याउनेछु। है, विश्वास गर्नेहरूको निम्ति क्रुसको कुरा शक्तिको कुरा हो। यसकारण हामी देख्छौँ 1 पत्रुस 5 अध्यायमा हामी जुन चाहिँ खण्ड पढिरहेका छौँ 11 पदमा त्यहाँनिर लेखिएको कुरा यही छ कि प्रिय विश्वास गर्नेहरूलाई परमेश्वरले शक्तिशाली बनाउनुहुन्छ। यसका यहाँ लेखेको छ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। तपाईँ र म परमेश्वर जो हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, तपाईँ र मलाई परमेश्वर आफैले नै त्यो यात्रामा हिँड्नको निम्ति र यात्रा टुङ्ग्याउनको निम्ति हामीलाई शक्तिशाली बनाउनुहुन्छ र हामी विजय पाउँदै अगाडि बढ्नेछौँ। प्रिय यसरी नै यही कुरा युसुफको जीवनमा भयो। कसरी एउटा दास एउटा कमाराबाट कैदी भयो, कैदीबाट एउटा त्यहाँबाट छुटकारा पाएर राजाको दरबारमा अर्थात् राजदरबारमा उसलाई निम्तो आयो अनि राजदरबारमा रहेर राजाको अधीनमा रहेर राजाको तल्लो एउटा एक स्टेप मुनि रहेर उसले देशलाई शासन गरेको कुराहरू हामी देख्छौँ। अनि त्यही अवस्थामा परमेश्वरले उसलाई शक्तिशाली पार्नुभयो। तपाईँ र मलाई पनि परमेश्वरले शक्तिशाली पार्नुहुनेछ। प्रिय आजको खण्डमा हामीले 4वटा कुराहरू यस 1 पत्रुस 5 अध्यायको 10देखि 17सम्मको 10देखि 11सम्म अर्थात् 10 र 11को जुन पद छ त्यसमा हामीले यी कुराहरू हेऱ्यौँ। प्रिय हामीले बुझौँ कि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको कारण चाहिँ उहाँको निम्ति अर्थात् परमेश्वरको महिमा गर्ने अनन्तसम्म आफ्नो अनन्तमा उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। के को लागि? उहाँको महिमाको लागि। के तपाईँ र म विश्वासको यात्रामा हिँडिरहेको छौँ? यो यात्रामा हिँड्दाहुँदै तपाईँ र मैले परमेश्वरको महिमा गरेको छौँ कि छैन? हाम्रो हरेक अवस्थाबाट परमेश्वरको महिमा तपाईँ र मेरो जीवनबाट भएको छ कि छैन? दोस्रो हामीले हेर्दैथ्यौँ कष्ट भोग्नु पर्ने रहेछ। प्रिय तपाईँ र मैले ख्रिस्ट येशूको निम्ति कष्ट भोग्दा हुँदै कतै गनगन भइरहेको छ कि कतै रिसमो भइरहेको छ कि कतै यस्ता पनि हुन्छ भनेर धैर्य तोडेका छौँ कि अझ धैर्यधारणबाट अलग भएका छौँ कि? प्रिय के हामी खुसी छौँ येशूको निम्ति कष्ट भोग्नलाई, येशूको निम्ति दुःख भोग्नलाई खुसी छौँ? परमेश्वरलाई तपाईँ र मेरो जीवनबाट महिमा भएको होस्। स्थिर रहनेले नयाँ भएको अनुभव गर्नेछ। जो स्थिर रहन्छ उसले नयाँ भएको अनुभव गर्छ। प्रिय विश्वासमा स्थिर रहनेहरू दिनदिनै नयाँ हुँदै जान्छ भनेर मैले तपाईँलाई भनिसकेको छु। तपाईँले र मैले आफू नयाँ भएको, हिजोभन्दा आज अलिक नयाँ भए, अस्तिभन्दा हिजो अलिक नयाँ भएको थियो, हिजोभन्दा आज अलिक नयाँ भएको छु, अब भोलि म झन् नयाँ हुन्छु। यस्तो प्रकारका कुरा तपाईँ मेरो जीवनमा भएको छ कि तपाईँ अनि मैले
आफ्नो जीवनमा एउटा नयाँ भएको, नयाँ परिस्थिति भएको, नयाँ जीवन भएको अनुभव तपाईँले मैले गर्न सकेका छौँ, गरिरहेका छौँ। तपाईँले मैले विचार गर्नुपर्ने कुरा छ। प्रिय शक्तिशाली, उहाँले हामीलाई शक्तिशाली बनाउनु हुनेछ। तपाईँ र म शक्तिशाली परमेश्वरको छोराछोरी भएका छौँ। प्रिय, जसरी हाम्रो पिता शक्तिशाली हुनुहुन्छ, तपाईँ र मलाई पनि शक्तिशाली बनाउनु चाहनुहुन्छ परमेश्वर। के तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ परमेश्वरको राज्यको निम्ति? आउनुहोस्, परमेश्वरसँग हामी बिन्ती गरौँ, परमेश्वरसँग हामी प्रार्थना गरौँ। प्रभु, तपाईँले हामीलाई यी चारवटा कुरा हाम्रो जीवनमा हुन दिनुहोस्। हामी तपाईँको महिमा गर्न सकौँ, हामी तपाईँको निम्ति कष्ट भोग्न तयार हुन सकौँ। हाम्रो विश्वासलाई बलियो बनाइदिनुहोस् प्रभु, ताकि हामी स्थिर रहन सकौँ र हामीलाई शक्तिशाली बनाउनुहोस् प्रभु भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, आजको दिनको लागि तपाईँलाई धन्यवाद छ। आजको पवित्र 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 वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज 5 अध्याय पत्रुस, पहिलो पत्रुस 5 अध्यायको 10 र 11 पदबाट हामीले यी चारवटा कुराहरू हेरेका छौँ प्रभु। कि हाम्रो जीवनबाट अनन्तको लागि तपाईँको महिमा गर्नलाई तपाईँले हामीलाई बोलाउनु भएको, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारे प्रभु। यसरी नै हामीहरू जसै यो बोलावटमा अगाडि बढ्दै जाँदा हुँदै दुःख कष्टको सामना गर्नुपर्ने रहेछ, दुःख आउने रहेछ, कष्ट आउने रहेछ भन्ने कुरा पनि हामीले थाहा पाएको छौँ। तर जति जति हामी दुःख कष्टमा अगाडि बढ्छौँ, जति जति हामीहरू अगाडि दुःख कष्टलाई झेल्दै जान्छौँ, उति उति तपाईँले हामीलाई विजय दिनुहुन्छ। हामी ख्रीष्ट येशूसँगै विजय प्राप्त गर्दै अगाडि बढ्छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् ताकि हामी विजयी भएर अगाडि बढ्न सकौँ, जित्दै अगाडि बढ्न सकौँ। यसरी नै हाम्रो विश्वासलाई प्रभु अन्तसम्म स्थिर रहनमा सहायता गरिदिनुहोस्। यसरी वचनले भन्दछ, प्रभु प्रभु भन्नेहरू सबै परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा पस्न पाउने छैन। मत्ती 7:21 हामी हेर्दै गयौँ भने त्यहाँनिर यही कुरा लेखेको छ, सबैजना परमेश्वरको राज्यमा पस्न पाउने छैन। किनभने धेरै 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 मानिसहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नेछ, परमेश्वरले देखेको बाटोमा हिँड्ने छैन। यसकारणले गर्दा प्रिय प्रभु, तपाईँ अनि हामी जो जतिजना विश्वासी छौँ, हामीलाई आफ्नो विश्वासमा बलियो स्थिर बनाइदिनुहोस् ताकि हामी त्यो बाटोमा हिँड्दा हुँदै आफू नयाँ भएको अनुभव गर्दै तपाईँको महिमा गर्न सकौँ। यस्तै गरिकन प्यार प्रभु, हामीलाई तपाईँले शक्तिशाली बनाउनुहोस् ताकि हामी जिउँदो साक्षी दिन सकौँ मानिसहरूलाई प्रभु, तपाईँको प्रेम, तपाईँको अनुग्रह बाँड्न सकौँ। अनि त्यसको निम्ति हामीलाई शक्तिको आवश्यकता छ प्रभु। शैतानमाथि विजय पाउँदै अगाडि बढ्नुपर्ने शक्तिको खाँचो छ, हामीलाई शक्तिले भरिदिनुहोस् ताकि हामी तपाईँको महिमा गर्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद छ। संसारभरि भएका मण्डलीलाई, ख्रिस्टीय मण्डलीलाई तपाईँले आशिष दिनुहोस्। ख्रिस्टमा विश्वास गरेका सम्पूर्ण विश्वासीहरूलाई तपाईँले आशिष दिनुहोस्। बालक, जवान, किशोर किशोरी, बुढा पाका सबैजनालाई प्रभु तपाईँको चरणमा हामी राख्दछौँ, आशीर्वाद दिनुहोस्। आजको वचनको लागि फेरि पनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। हामीहरू आशीर्वादको प्रार्थनातिर जानेछौँ। आशीर्वादको प्रार्थना गर्नुभन्दा अगाडि केही धन्यवादका कुराहरू छन्। ती धन्यवादका कुराहरू सकेर हामी आशीर्वादको प्रार्थना लिएर बिदा हुनेछौँ। आजको सञ्चालक सरोज आले बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अगुवा मण्डलीको तर्फबाट वचनको निम्ति प्रार्थना गरिदिनु हुने हाम्रो अविनाश श्रेष्ठ बाबुलाई धेरै धेरै धन्यवाद। सूचना प्रवाह गरिदिनु हुने हाम्रो डिकन दीपक घिमिरेज्यूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै गरिकन स्तुति प्रशंसा लिड गर्ने प्रभुदास र उहाँको टिमलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। यस्तै गरिकन अविनाश जो प्राविधिक कुराहरूमा सहायता गर्नुहुन्छ र अविनाश र उहाँको टिमलाई एकदमै धेरै धन्यवाद। र यस्तै गरिकन हाम्रो निम्ति, मण्डलीको निम्ति र सारा विश्वको निम्ति प्रार्थना गरिरहने झुन्डा व्यक्ति परिवारलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो मण्डलीको निम्ति जसले जुन जुन अवस्थाबाट सेवा पुर्याउनु भएको छ, बाहिर भित्र आफ्नो ठाउँबाट कसरी हुन्छ तपाईँले मण्डलीलाई सहायता पुर्याइराख्नु भएको छ, हामी तपाईँ सबैजनालाई
धेरै धेरै धन्यवाद। र अन्तमा तपाईँ जतिजना अनलाइनमा आएर सेवकाईमा बसिदिनु भयो, वचनहरू सुनिदिनु भयो, यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँले याद गरिराख्नु होला कि हामीहरू तपाईँको निम्ति सधैँ प्रार्थनामा याद गरिरहेका छौँ। प्रभुले तपाईँहरू सबैजनालाई आशीर्वाद दिउँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आशीर्वादको प्रार्थना लिएर हामीहरू बिदा हुनेछौँ। प्रभुजी, आजको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यसरी तपाईँले हामीलाई अनलाइन सर्भिसमा सङ्गति गर्ने, सेवा सङ्गति गर्ने मन, समय सबै कुराहरू उपलब्ध गराइदिनु भयो। यसको लागि धन्यवाद। हामी जहाँ जहाँ छौँ, जुन प्रकारमा, जुन अवस्थामा छौँ, हामी सबैजनालाई सुरक्षा गरिदिनुहोस् अनि तपाईँको महिमा गर्नलाई सहायता गरिदिनुहोस्। यसरी हामी प्रार्थना गर्दछौँ प्यारको यो कोभिड-19 अर्थात् यो कोरोना भाइरसको कारणले गर्दाखेरि एकदमै संसारभरि नै पीडित पारेका छन्, दुखी बनाएका छन्। अहिले पनि हामी सुन्दैछौँ युरोपमा कति देशहरूमा झन् अप्ठ्यारो स्थिति आएको छ अनि लकडाउनको कडा नियम बनाएर लकडाउन भइरहेको छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। प्रभु, संसारलाई यो भाइरसबाट जोगाइदिनुहोस् र अहिले जुन प्रकारको भ्याक्सिन निक्लिएको छ यसको लागि धन्यवाद छ प्रभु। तर त्यो भ्याक्सिन ठिक प्रकारले वितरण हुन र त्यो भ्याक्सिनले काम गर्नमा सहायता गरिदिनुहोस् भनिकन हाम्रो बिन्ती प्रार्थना छ प्यारो प्रभु। हामी बिन्ती प्रार्थना गर्दछौँ यसरी यो कोरोना भाइरसको उपचारमा लागेकाहरू अनि उपचार दिने व्यक्तिहरू अनि यस्तै गरिकन यस क्षेत्रमा भोलिन्टियरली काम गर्नेहरू, हामी यस क्षेत्रमा काम गर्ने डाक्टर नर्सहरूलाई हामी सम्झन्छौँ। यस्तै गरेर सुरक्षाकर्मीहरूलाई सम्झन्छौँ प्रभु। सबैजनालाई प्रभु सुरक्षा गरिदिनुहोस्। दुष्टका युक्ति सैतान ल्याउने यो योजनाहरूबाट तपाईँ यी प्रियजनहरू सबैजनालाई जोगाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। हाम्रो मण्डली तपाईँको हातमा राख्दछौँ। मण्डलीका सम्पूर्ण क्रियाकलापहरू तपाईँको हातमा राख्दछौँ। हाम्रो छोरी मण्डलीहरूलाई तपाईँको हातमा राख्दछौँ प्यारो। अब यो शनिबारदेखि पूर्ण रूपमा सङ्गति सञ्चालन हुने कुराहरू भइरहेको छ। सबै मण्डलीमा, शाखा मण्डलीमा, सबै ठाउँमा तपाईँको आशीर्वाद भएको होस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। हाम्रा विश्वासी जनहरू, अपापिता बालबालिकाहरू, शिक्षक बाल समितिका शिक्षक शिक्षिकाहरू, जवानहरू, बुढापाका, हाम्रो विश्वासी जन, आमा बुवाहरू, अगुवाजनहरू सबैजनालाई हामी तपाईँको क्रुसको फेदमा राख्दछौँ। सुरक्षा गरिदिनुहोस्, सहायता गरिदिनुहोस्। विदेशमा भएका हाम्रा विश्वासी जनहरू जहाँ जहाँ छन् प्रभु, जुन जुन अवस्थामा छन् उनीहरूलाई सुरक्षा दिनुहोस् र आफ्नो अनुग्रहले ढाकिदिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो सबै बिन्ती प्रार्थना तपाईँको चरमा राख्दछौँ येशू प्रभुको नाम। हामी आशीर्वादको प्रार्थना लिनेछौँ। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सेवा सङ्गति हाम्रा नवोदय मण्डलीमा र सारा संसारभरि एउटा जिउँदो जाग्दो जीवित सत्य परमेश्वरको मण्डलीसँग सधैँभरि भइरहँ। आमेन।